विक्रम सम्वत 2090 साल माघ 2 गतेका दिन 2:24 जाँदा गएको महाभूकम्पको स्मृतिमा नेपाल सरकार गृह मन्त्रालयको संयोजकत्वमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिन भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइरहेको छ। भूकम्प सुरक्षा दिवसलाई देशव्यापी रूपमा एकरूपता कायम हुने गरी व्यवस्थित प्रभावकारी तुल्याउन भूकम्प सुरक्षा दिवस मार्गदर्शन 2071 तर्जुमा भई सोही बमोजिम मूल समारोह समिति, व्यवस्थापन उपसमिति तथा शहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशकको संयोजकत्वमा प्रचार प्रसार उपसमितिको व्यवस्था भएको छ। मिति 2082 9/22 गते प्रचार प्रसार उपसमितिको बैठक बसी भूकम्पीय जोखिम न्यूनीकरण गर्ने यस दिवसको मूल नाराले निर्दिष्ट गरे बमोजिम सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्ने विषयमा छलफल भई आवश्यक कार्यहरू अगाडि बढाइएको छ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतका कार्यालयहरूलाई यो दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी 28औं भूकम्प सुरक्षा दिवस मनाउन निर्देशन जारी भइसकेको छ। सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विविध कार्यक्रमहरू सञ्चालन गरी 28औं भूकम्प सुरक्षा दिवस देशैभर मनाउने कार्यक्रम रहेको छ। यस दिवसको मूल समारोहको कार्यक्रम काठमाडौँ महानगरपालिका स्थित खुला मञ्चमा आयोजना गरिनेछ। यस दिन बसन्तपुर क्षेत्रमा विभिन्न संस्थाहरूले लामबद्ध भई भूकम्प सुरक्षा र्यालीमा भाग लिनेछन्। बसन्तपुरबाट सुरु भएर उक्त र्याली आकाश भैरव, इन्द्रचोक, असन, भोटाइटी हुँदै कार्यक्रमस्थल खुला मञ्चमा आइपुग्नेछ। र्याली पश्चात सम्मान्य प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा मूल समारोह समितिको कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रम स्थलमा दुई दिने भूकम्प सुरक्षा प्रदर्शनी कार्यक्रमको आयोजना गरिनेछ। सो कार्यक्रममा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागिता रहनेछ। भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा मूल समारोहको कार्यक्रम बाहेक विभिन्न निकायहरूको सक्रियतामा प्रदेश तथा स्थानीय तह लगायत देशभरि नै गोष्ठी, छलफल, र्याली, अन्तर्क्रिया, प्रदर्शनी, प्रतियोगिता कार्यक्रमहरू, रक्तदान, सडक नाटक, अडियो भिडियो कार्यक्रमहरू लगायतका विभिन्न प्रचार प्रसार कार्यक्रमहरू आयोजना हुनेछ। राष्ट्रिय तथा देशव्यापी रूपमा मनाइने अन्य कार्यक्रमको सूचीहरू तयार गरी यहाँहरूलाई वितरण भएकै छ। प्रचार प्रसारलाई थप प्रभावकारी बनाउन यस दिवसको मूल नारा सहित पोस्टर समेत तयार गरी उपलब्ध गरिएको छ। प्रचार प्रसारका लागि सन्दर्भ सामग्रीहरू शहरी विकास तथा भवन निर्माण विभागको वेबसाइटमा पनि राखिएको छ। भूकम्पबाट सुरक्षित रहन सुदृढ पूर्व तयारी गर्नुपर्छ र हाम्रा घर संरचनाहरू पनि बलियो बन्नुपर्दो रहेछ भन्ने जस्ता विषयहरू विगतका भूकम्पहरूबाट सिकेको पाठ भूकम्पीय जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण भएकोले यसको व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहने भएकोले देशव्यापी रूपमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भई भव्य रूपमा यो भूकम्प सुरक्षा दिवस सफल पारिदिनु समेत आग्रह गर्न चाहन्छु। विपदको बेला जनधनको क्षति मुख्य रूपमा कमजोर घर वा संरचना भत्केर हुने गर्दछ। यसले देशको समग्र विकास स्थितिलाई निकै पछाडि धकेलिदिन्छ। भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने र यसका लागि नेपाल सरकारले जारी गरेको राष्ट्रिय भवन संहिता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो नै हाम्रो सशक्त पूर्व तयारी हो। साथै भूकम्प पश्चातको सम्भाव्य अवस्थालाई पूर्व आंकलन गरी प्रभावकारी र द्रुत खोज तथा उद्धार, सिपयुक्त र तालिम प्राप्त उद्धारक एवं तत्काल राहतको आवश्यकतालाई समेत तयारी अवस्थामा राख्नु पनि उत्तिकै जरुरी रहेको विषय हो। भूकम्पीय जोखिम न्यूनीकरण गर्न पूर्व तयारीदेखि भूकम्प पश्चातको पुनर्स्थापनासम्मका विभिन्न कार्यहरू विभिन्न निकायहरूबाट निरन्तर रूपमा भइरहेका छन्। केही निकायगत प्रयासहरूको संक्षेपमा यस प्रकार रहेका छन्। शहरी विकास तथा भवन निर्माण विभागतर्फ सुरक्षित भवन निर्माणको विकास र विस्तार गर्ने कार्यक्षेत्र शहरी विकास तथा भवन निर्माण विभागको संस्थागत उद्देश्यमध्ये एक हो। विक्रम सम्वत 1970 को दशकको स्थापनाकालदेखि विभाग यसको लागि निरन्तर रूपमा क्रियाशील रहेको छ। भूकम्प लगायत बहुप्रकीय जोखिमबाट भवन संरचना सुरक्षित गर्न नेपाल सरकारले राष्ट्रिय भवन संहिता तर्जुमा गरी लागू गरेको छ। यसैमा आधारित भएर नयाँ निर्माण तथा प्रबलीकरण गर्नुपर्ने हुन्छ। भवन संहिताको कार्यान्वयनको लागि नीतिगत व्यवस्था, नीतिगत जनचेतना तथा अभिमुखीकरण, क्षमता अभिवृद्धि, प्राविधिक कार्यहरू, अध्ययन तथा अनुसन्धान, अनुगमन तथा मूल्याङ्कन, समन्वय तथा सहकारी जस्ता क्षेत्रहरूमा आवश्यक कार्यहरू निरन्तर रूपमा भइरहेकै छ। विगतका भूकम्पबाट पाठ सिक्दै भवनको नक्सा डिजाइन गर्न आवश्यक पर्ने भार र डिजाइन गर्ने विधिसहितको भवन निर्माण संहिता NBC 105 अद्यावधि गरी लागू भएको छ। देशभर निर्माण हुने भवनहरू राष्ट्रिय भवन संहिता बमोजिम डिजाइन तथा निर्माण भएको सुनिश्चित स्थानीय तहहरूबाट सञ्चालन हुने नक्सा पास प्रक्रियामा गुणस्तर परीक्षण, इन्जिनियरिङ सुपरिवेक्षण लगायतका व्यवस्था थप गरी प्राविधिक रूपमा एकरूपता कायम हुने
जाइकासँगको सहकार्यमा स्पष्ट कार्यविधि बिल्डिङ कन्स्ट्रक्सन वर्किङ प्रोसिड्युर तर्जुमा गरी पाइलट परीक्षणको रूपमा काठमाडौँ उपत्यकाको 7वटा स्थानीय तहहरूमा लागू भएको र देशभर हुने नक्सा पास प्रक्रियाको आधार मापदण्डको रूपमा लागू गर्न स्थानीय तहहरूबाट हुने भवन निर्माण प्रक्रियामा उक्त कार्यविधि बमोजिम कार्य हुने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्वीकृत कार्यविधि सहित पत्राचार गरिएको छ। सोही बमोजिम विद्युतीय नक्सा पास प्रणालीलाई पनि एकीकृत रूपमा सञ्चालन गर्ने सोच रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणतर्फ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले दिएको जिम्मेवारी अनुसार नेपालमा बहुप्रकोपीय जोखिम न्यूनीकरणका साथै भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीति तयार गर्ने तथा सोको कार्यान्वयन गर्ने काम गरिरहेको छ। भूकम्प लगायत सबै खालका विपदबाट घरबास गुमाएका परिवारलाई स्थायी आवासको लागि अनुदान र प्राविधिक सहयोग उपलब्ध गराउन विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081 विपद सामग्रीहरूको प्राप्ति भण्डारण प्याकेजिङ पुनः प्याकेजिङ ढुवानी लगायतका आपतकालीन गोदाम घर सञ्चालन कार्यविधि 2081 तर्जुमा भई कार्यान्वयन भइरहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयतर्फ मन्त्रालयले स्थानीय तहमा बहुप्रकोप प्रतिरोधी भवन संहिता तथा भवन मापदण्ड कार्यान्वयन र विद्युतीय नक्सा पास प्रणाली कार्यान्वयनका लागि समन्वय र सहजीकरण गरिरहेको छ। भूकम्प लगायत विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापनका लागि पालिका स्तरीय विपद जोखिम न्यूनीकरण सुशासन मूल्याङ्कन विधिको प्रयोग गरी स्थानीय तहको क्षमता मूल्याङ्कन निरन्तर रूपमा गरिरहेको छ। मन्त्रालय अन्तर्गतका प्रशिक्षण प्रतिष्ठान मार्फत स्थानीय तहमा कार्यरत कर्मचारीहरूको लागि भूकम्प लगायत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी क्षमता विकासका लागि तालिम कार्यक्रमले सञ्चालन भएका छन्। खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रतर्फ खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र भूकम्पीय अध्ययन तथा अनुसन्धान भूकम्प र भूकम्पीय प्रकोपको सही निगरानी राख्ने निकाय। यसले नेपालमा सेस्मिक तथा एक्सेलेरोमेट्रिक स्टेसनहरूको सञ्चालन गरी प्राप्त आङ्कडाहरूबाट भूकम्प संवेदनशील क्षेत्रको पहिचान भूकम्प गए पश्चात यथाशक्य चाँडो भूकम्पको केन्द्रबिन्दु मापन लगायत भूकम्पीय सम्बन्धी सूचना प्रवाह गरी खोज तथा उद्धार कार्यमा सहयोग पुर्याउने तथा सक्रिय भौगोलिक भ्रंशहरूको पहिचान अध्ययन तथा नक्साङ्कन गर्ने काम गर्दै आएको छ। सुरक्षा निकायतर्फ नेपाली सेनाले विपदबाट प्रभावित बढीभन्दा बढी जनताको जीवधनको रक्षा एवं उद्धार गर्न अधिकतम फौज तथा स्रोत साधनको प्रयोग गर्दै खोज उद्धार अपरेसनहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाल प्रहरी र 7वटै प्रदेशमा रहेका सशस्त्र प्रहरी बलले विभिन्न समयमा गइरहने विपदहरूमा खोज तथा उद्धारका लागि टोलीलाई आवश्यक उद्धार सामग्रीसहित 24 घण्टा परिचालन गर्ने काम गर्दै आएको छ। 28औं भूकम्प सुरक्षा दिवसको सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालले देशभर रहेका सम्पूर्ण कार्यालयहरूमा आन्तरिक तथा भूकम्प सुरक्षा सम्बन्धी कक्षा सञ्चालन गर्ने स्थानीय क्लब समुदाय तथा विद्यालयहरूमा सचेतनामूलक कार्यक्रम तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी कक्षाहरू सञ्चालन गर्ने प्रदेश जिल्ला एवं स्थानीय विपद व्यवस्थापन समितिहरूका पदाधिकारीहरू सम्मिलित कार्यक्रमहरूमा विपद जोखिम न्यूनीकरण पूर्व तयारी प्रतिकार्य सम्बन्धी छलफलको आयोजना गर्ने बाहिनी स्तरीय कृत्रिम घटनामा आधारित विपद प्रतिकार्य अभ्यास सञ्चालन गर्ने तथा खोज तथा उद्धार सामग्री तथा उपकरण प्रदर्शन गर्नेछ। नेपाल प्रहरी विपद विशेष जस्ता गठन गरी टोली विभाजन तथा जिम्मेवारी बाँडफाँड गरी कुल 60 जना प्रहरी भूकम्प प्रतिकार्यको लागि तयारी अवस्थामा राखिएको छ। नेपाल रेड क्रस सोसाइटीतर्फ देशका विभिन्न जिल्लाहरूमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने ब्यानरसहित र्याली गर्ने सडक नाटकहरू रेडियो भिडियो कार्यक्रम जनचेतनामूलक सूचना प्रकाशन अस्पतालको बिरामीलाई फलफुल वितरण कार्यक्रम आवश्यकता अनुसार प्राथमिक सेवा उपचार सेवा अभिमुखीकरण कार्यक्रम विद्यार्थीहरूमा क्विज कन्टेस्ट तथा एससी कम्पिटिसन कार्यक्रमहरू मोबाइल इन्फर्मेसन सेन्टरबाट सन्देश प्रसारण आदि कार्यहरू गरी भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटतर्फ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले विगतमा 3 दशकदेखि नेपालमा भूकम्पीय जोखिम न्यूनीकरण व्यवस्थापन तथा नेपाली समुदायको सुरक्षा अभिवृद्धिको क्षेत्रमा नेपाल सरकार स्थानीय तहहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न प्रकारका अध्ययन अनुसन्धान तालिम र जनचेतना प्रबन्धन कार्यहरू विगतका भूकम्पबाट प्रभावित क्षेत्रहरूमा पुनर्निर्माण अभियानलाई सहयोग गर्दै आएको छ।
यस अन्तर्गत डकर्मी तालिम, विद्यालय पूर्वाधार विकास, एसिया क्षेत्रका लागि भूकम्प सुरक्षा स्टार्टअप प्याकेज तालिम सामग्री विकास लगायत सुरक्षित विद्यालय परियोजना अन्तर्गत विद्यालय सुरक्षा र विपद तयारी सुदृढ गर्न सङ्घीय, प्रदेश तथा स्थानीय तिनै तहका सरकारसँग समन्वय गरी विभिन्न गतिविधिहरू सफलतापूर्वक कार्यान्वयन गरिएका छन्। अन्य डिपिनेट नेपालको आयोजनामा 2082 माघ 7 गते काठमाडौँ बृहत अन्तर्क्रिया कार्यक्रम र केयर नेपाल IHRR CNRD को सहकार्यमा राजदेवी नगरपालिका, दुर्गा भगवती गाउँपालिका रौतहटसँगको समन्वयमा 2082 माघ 10 देखि 12 गतेसम्म समुदाय स्तरीय कृत्रिम अभ्यास तथा चेतनामूलक कार्यक्रम हुनेछन्। तसर्थ भूकम्पबाट हुने आर्थिक, सामाजिक, भौतिक प्रभाव र जोखिमलाई न्यूनीकरण गर्न सचेत भई एकीकृत संस्थागत एवं व्यवस्थित रूपमा पूर्व तयारीका कार्य सम्पादन गर्न सकेमा भूकम्पीय जोखिम अवश्य पनि न्यून गर्न सक्छौँ। सरकारी अठोट र प्रयासहरू लगायत गैर सरकारी संस्थाहरू, नागरिक समाज, निजी क्षेत्र, समुदाय आदि सबैको सहकार्यले मात्र उक्त लक्ष्य प्राप्त गर्न हुन सक्ने हुँदा सम्पूर्ण जनसमुदाय तथा सरकारवालाहरूबाट थप साझा योगदान एवं निरन्तर सहभागिताका लागि हार्दिक अपिल गर्दै गत विगतका भूकम्पहरूबाट पाठ सिकेर पूर्व तयारीका कार्यहरू सुदृढ गर्दै राष्ट्रिय भवन संहिताको प्रयोग गरी बलियो घर संरचना निर्माण गराई भूकम्पीय जोखिम न्यूनीकरण तथा सुरक्षित जीवनयापनको आवश्यकता देशव्यापी रूपमा महसुस गरी सचेतनाको विकास तथा विस्तार होस् भन्ने शुभकामना व्यक्त गर्दै 28औं भूकम्प सुरक्षा दिवस भव्य रूपमा मनाउन हामी विशेष अनुरोध गर्दछौँ। महानिर्देशक र शहरी विकास तथा भवन निर्माण विभाग, संयोजक, प्रचार उपसमिति 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2082। केही सन्दर्भ सामग्रीहरू हाम्रो यो उसमा पनि QR कोडमा पनि हेर्न सकिनेछ। हस्, धन्यवाद।